Suprabhat, मेरो सबै students र मेरो viewsलाई. So today we will be discussing about the new chapter that is hyperbola. So आज हामी conic section को नयाँ तर्फ जानेछौँ, नयाँ च्याप्टर तर्फ जानेछौँ जुन चाहिँ हुन्छ हाइपरबोला. सो अब हाइपरबोला के हो, कस्तो हुँदो रहेछ, यसको स्ट्यान्डर्ड इक्वेसनहरु, यसको सम्पूर्ण कुराहरु म तपाईहरु समक्ष राख्नेछु र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्र निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् सो दैट म म्याक्सिमम भन्दा म्याक्सिमम नानीहरुलाई हेल्प गर्न सकौं. भिडियोजहरु मन पर्दैछ भने या तपाईलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस् अनि फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्. ओके, सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट जुन चाहिँ हुन्छ हाइपरबोला. सो अब तपाईलाई हाइपरबोला को सित सिनोनिमस लाग्दै होला सुन्दाखेरि भन्दा चाहिँ तपाईको प्याराबोला सित सिनोनिमस लाग्दै होला सुन्दा चाहिँ हैन. प्याराबोला र हाइपरबोला, सो यसको अर्थ पनि यसमै लुकेको छ. सो प्यारा भन्दै छ. सो प्याराबोलाको मैले तपाईलाई भनेको थिए यो नाम कसले राखेको थियो. प्याराबोला, एलिप्स, हाइपरबोला यो सबैले नाम राख्नु भएको थियो अपोलोनियस अफ पर्गा जो चाहिँ एउटा ग्रीक एस्ट्रोनोमर हुनुहुन्थ्यो. सो उहाँले नाम दिनु भएको थियो जसको नाम प्याराबोला भनेको थियो. बोला मिन्स थ्रोइङ एन्ड प्यारा फर थ्रोइङ. सो थ्रो गर्दाखेरि जुन चाहिँ एउटा ट्र्याजेक्टरी बनिन्छ त्यसलाई प्याराबोला भन्छ भनेर उहाँले नाम दिनु भएको थियो. सिमिलरली यहाँ पनि अब बोला भनेको के रहेछ भने चाहिँ थ्रोइङको लागि रहेछ. अब हाइपर वर्ड तपाईले सुनिरहेको होला, ज्यादा हाइपर नहोस्, ज्यादा हाइपर नहोस् है. यो हाइपर भने के रहेछ ओभर. सो के रहेछ यो ओभर, यसको अर्थ के रहेछ ओभर थ्रोइङ. यो यहीँबाट आएको सिनोनिमस बोला. ओके, सो हाइपर मिन्स ओपर, सरी हाइपर लेखेछु मैले हाइपर. ओके, सो हाइपरबोला. सो हाइपर मिन्स ओभर थ्रोइङ. सो ओभर थ्रोइङ भनेपछि ज्यादा थ्रो गरेको जुन चाहिँ ट्र्याजेक्टरी बनिन्छ ज्यादा थ्रो गरेको भन्दछ. सो जुन चाहिँ त्यो ट्र्याजेक्टरी बनिन्छ त्यसलाई हाइपरबोला भन्छ. अब त्यो कस्तो हुन्छ म त्यो तपाईहरुलाई सम्पूर्ण कुराहरु तपाईहरु समक्ष राखिहाल्छु. ओके, सो जुन चाहिँ यो हाइपरबोला छ यस्तो यो चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब म तपाईलाई एउटा 2D जियोमेट्री सिस्टम बनाइहाल्छु x एक्सिस र y एक्सिस को. ओके, सो y एक्सिस y डैश x डैश एन्ड x. सो यो हाम्रो के छ भन्दाखेरि चाहिँ एउटा x एक्सिस र y एक्सिस छ. सो यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ हाइपरबोलाको केसमा के हुन्छ भन्दा चाहिँ इट कन्सिस्ट अफ टु डिस्कनेक्टेड कर्व्स. माने दुईटा एकअर्कालाई कहिले कनेक्टेडै भएको हुँदैन यस्तो खालके हुन्छ. सो इट कन्सिस्ट अफ टु डिस्कनेक्टेड कर्व्स. सो इट कन्सिस्ट अफ टु डिस्कनेक्टेड कर्व्स माने एकअर्कासित कनेक्टेड हुँदैन उनीहरु. सो यो जुन चाहिँ हुन्छ यो जुन चाहिँ डिस्कनेक्टेड कर्व यो जुन चाहिँ डिस्कनेक्टेड कर्व्सहरु छ दुईटा यो डल्लै सिस्टमले हामीले के कन्स्टिट्युट गर्छ भन्दा चाहिँ एउटा हाइपरबोला कन्स्टिट्युट गर्छ. अब कुन चाहिँ हाइपरबोला हो भन्दाखेरि जस्तो हेर्नुस् दुईटा. सो के हुँदैछ भन्दाखेरि चाहिँ यस्तो दुईटा छ अनि यो दुईटालाई डिस्कनेक्टेड कर्व्सलाई हामी के भन्छौँ आर्म्स अर ब्रान्चेस पनि भन्छ. यिनीलाई के पनि भन्छ आर्म्स अर ब्रान्चेस पनि भन्छ. सो हाइपरबोलाको कतिवटा ब्रान्चेस हुँदो रहेछ या आर्म्स हुँदो रहेछ, दुईटा आर्म्स हुँदो रहेछ. अब के हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ यहाँ तपाईले कस्तो खालके देख्नु हुँदैछ एउटा डिफाइन्ड जस्तै अब यहाँनिर x माने कोअर्डिनेट कुनै होला x, y होला हैन, h, k होला कुनै होला. सो यहाँदेखि एउटा कुनै एउटा डिफाइन्ड भ्यालुदेखि सुरु भएर के हुँदैछ भन्दा चाहिँ इन्फिनिटीमा जाँदैछ है. यो अब यो पोइन्ट हेर्नुस् न कुनैबाट सुरु भएर जस्तै यहाँबाट सुरु भयो अरे. सो यो पोइन्ट के हुँदैछ इन्फिनिटीमा जाँदैछ. सिमिलरली यहाँ पनि त्यही हो. सो कुनै एउटा डिफाइन्ड भ्यालु इट स्टार्ट्स फ्रम सम डिफाइन्ड भ्यालु टु इन्फिनिटी टेन्डिङ टु इन्फिनिटी. सो इन्फिनिटीमा जाँदैछ. अनि यहाँनिर इन्ट्रेस्टिङ चाहिँ के छ भने चाहिँ यिनीहरू क्लोज्ड फिगर बनिँदैन जस्ट लाइक इलिप्स. यहाँनिर यस्तो गऱ्यो भने इलिप्स जस्तो फर्म हुनुपर्ने हो नि त हैन. सो सो यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ इन हाइपरबोला इट स्टार्ट्स फ्रम सम डिफाइन्ड भ्यालु एन्ड टेन्ड्स टु इन्फिनिटी रादर देन क्लोजिङ लाइक एन इलिप्स. इलिप्स जस्तो क्लोज हुनु भन्दा चाहिँ उनीहरू के हुन्छ टेन्ड्स टु इन्फिनिटी हुन्छ. त्यसै कारणले ओभर थ्रोन गएको छ भनेको ओभर. सो फर थ्रोइङ जुनै पनि थ्रो गर्दा चाहिँ गएको भयो भने चाहिँ त्यसलाई के भन्छ त्यो सेपलाई के भन्छ हाइपरबोला. अनि यो केसमा हाइपरबोलाको दुईटा आर्म छ जसलाई सिग्निफाई गर्छ यो दुईटाले हैन. यहाँ हेर्नुस् टेन्डिङ टु इन्फिनिटी. ओके, अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ अब्भियस हो यसको पनि फोकाइहरू हुन्छ अनि यसको दुईटा फोकल पोइन्ट्स हुन्छ. जस्तै म अलिकति यो एक्सटेन्ड गर्छु. ओके, सो यहाँनिर दुईटा फोकल पोइन्ट्स हुन्छ जसलाई हामी के भन्छौँ कलेक्टिभली नोन एज फोकाई. किनकि दुईटा फोकल पोइन्ट्स छ अनि दुईटा फोकल पोइन्ट्स भएको कारणले गर्दा हामी यसलाई कलेक्टिभली के भन्छौँ फोकाई भनेर भन्ने गर्छौँ. अब अब्भियस हो दुईटा फोकाई छ भनेपछि दुईटा डिरेक्ट्रिक्स हुन्छ. त्यो डिरेक्ट्रिक्स कहाँनिर हुन्छ र किन त्यहाँनिर भएको त्यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई राखिहाल्नेछु. अब यो यति चाहिँ हो कि तपाईँहरूले जुन चाहिँ हाइपरबोला गर्दाखेरि इलिप्स चाहिँ मजाले बुझेको हुनुपर्छ है ल. इलिप्स चाहिँ मजाले हेरेको हुनुपर्छ तपाईँले जुन चाहिँ मैले गरिदिइसकेको छु अनि त्यो च्यानलमा प्लेलिस्टमा पाइहाल्नुहुन्छ तपाईँले.
अनि यहाँनिर दुईटा फोकल पोइन्ट छ जसलाई हामी के भन्छौँ फोकाई भन्छौँ अनि जुन चाहिँ लाइन यो फोकल पोइन्टबाट पास भएर जान्छ यसलाई भन्छौँ हामी ट्रान्सभर्स एक्सेस अब ट्रान्सभर्स एक्सेस जुन चाहिँ हाम्रो उयसको केसमा इलिप्सको केसमा चाहिँ के थियो मेजर एक्सेस थियो सो मेजर एक्सेसको केसमा चाहिँ के आउने रहेछ हाम्रो ट्रान्सभर्स एक्सेस आउने रहेछ सो the line which passes through the two focal points of the hyperbola is known as transverse axis. अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि यो दुईजनाको जस्तै अब यो ओरिजिन भयो यो दुईजनाको मिड पोइन्ट यिनीहरूको दुईजनाको मिड पोइन्ट that is the midpoint of the two foci of the foci of the hyperbola is known as the center. माने यिनीहरू दुईजनाको मिड पोइन्ट चाहिँ के हुन्छ सेन्टर हुन्छ रे जो चाहिँ कहाँनिर हुन्छ ओरिजिनमा हुन्छ ओके यो स्ट्यान्डर्ड इक्वेजनको कुरा गर्दाखेरि स्ट्यान्डर्ड इक्वेजन अब सेन्टरकै ओरिजिनमै हुन्छ र त्यो इलिप्समा पनि देखेँ हामीले हैन सेन्टरकै हमेसा इलिप्सको सेन्टर हमेसा ओरिजिनमा हुन्छ हुँदैन कुनै अर्को कोअर्डिनेटमा हुन्छ हैन सिमिलरली अहिलेको केसमा चाहिँ यो जुन हामी स्ट्यान्डर्ड इक्वेजनको कुरा गर्दैछौँ त्यसकोमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसको सेन्टर चाहिँ कहाँनिर हुन्छ ओरिजिनमा हुन्छ तर यो चाहिँ सबैकोमा कलेक्टिभली सबै हाइपरबोलाकोमा कमन चाहिँ के हुन्छ भन्दा चाहिँ सेन्टर इज द मिड पोइन्ट अफ द टू foci or many of the two focal points collectively as foci. So what is center of the hyperbola? It is the midpoint of the two focal points of the hyperbola. So अब यहाँनिर के देख्दैछ भन्दाखेरि चाहिँ यो लाइन चाहिँ एउटा अर्को यो लाइन चाहिँ के छ भन्दाखेरि चाहिँ obvious y axis के हुन्छ x axis त perpendicular हुन्छ so the line which is perpendicular to the transverse axis and passes through the center of the hyperbola is known as conjugate axis. यसलाई हामी भन्छौँ conjugate axis भनेर भन्ने गर्छौँ conjugate axis ओके सो यसलाई सिग्निफाई चाहिँ केले गर्छ भन्दा चाहिँ BB ले गर्छ सो यो B भयो यो BB ड्याश सो सिमिलरली तपाईले इलिप्सको केसमा पनि देखेको थियो तपाईले B र B ड्याश थियो त्यसमा चाहिँ हामीले के भनेको थियो माइनर एक्सेस भनेर गएको थियो यसमा चाहिँ के हुन्छ हाम्रो conjugate axis भनेर भन्ने गर्छौँ ओके सो यो पनि क्लियर छ सबैलाई अब अर्को के छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो हाम्रो कन्जुगेट एक्सेस छ यसको जुन चाहिँ लेन्थ छ यसको कति हुन्छ 2b हुन्छ सो 2b हुन्छ भनेपछि कति भयो 0, b र 0, -b यो पनि बुझिहाल्यो सिमिलरली ट्रान्सभर्स एक्सेस अब ट्रान्सभर्स एक्सेस कहाँनिर हुन्छ र यसको लेन्थ कति हुन्छ त्यो पनि म तपाईलाई डिफाइन गर्छु अब हेर्नुस् सो the line which passes अब हेर्नुस् है the line which passes through the two focal points is known as the transverse axis. अब यसको लाइन सेगमेन्ट एउटा सानोडे लाइन सेगमेन्ट हुन्छ जसलाई चाहिँ हामीले ट्रान्सभर्स एक्सेस भनेर भन्ने गर्छौँ लाइन सेगमेन्ट र लाइन भनेको थाहा छैन लाइनको सानोडे टुक्रा सो टुक्रा चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ यो टुक्रा यसलाई भन्छौँ AA ड्याश यो पनि हामीले मेजर एक्सेसको केसमा पनि AA ड्याश नै थियो ओके न सो AA ड्याशको भ्यालु कति छ हाम्रो AA ड्याश इज इक्वल टु 2A सो भनेपछि यसको कति भयो A,0 र -A,0 सो भनेपछि यिनीहरूलाई के भन्छ अर्को हामीले इलिप्सको केसमा पनि AA ड्याशलाई के नाम भनेको थियो भर्टिसेस भनेर भनेको थियो सो यो केसमा हाइपरबोलाको केसमा चाहिँ व्हाट आर भर्टिसेस भनेको चाहिँ के हो सो द हाइपरबोला द पोइन्ट्स वेयर द हाइपरबोला कट्स द ट्रान्सभर्स एक्सेस जहाँनिर चाहिँ यो हाइपरबोलाले the points where the hyperbola cuts the transverse axis जहाँनिर चाहिँ कट गर्छ त्यसलाई के भन्छ हामीले यिनीहरूलाई नै के भन्छौँ vertices so AA dash are collectively A and A dash are the vertices of the hyperbola जसको कोअर्डिनेट कति छ A,0 र -A,0 अनि यिनीहरूको दुईजनाको लेन्थ कति हुन्छ AA dash is equal to 2A which is known as the transverse axis अनि यो 2B जुन चाहिँ छ हाम्रो that is known as the conjugate axis whose respective coordinates are 0, b and 0, -b ओके अब यसमा अर्को इन्ट्रेस्टिङ कुरा अब अब्भियस हो फोकाई कतिवटा छ दुईटा छ फोकल पोइन्ट्स कतिवटा छ दुईटा छ भने चाहिँ अब्भियस हो हामीले त्यसमा इलिप्सको केसमा पनि के देखेको थियौँ दुईटा फोकस छ दुईटा डिरेक्ट्रिसेस हुन्छ त्यो डिरेक्ट्रिक्स चाहिँ कता हुन्छ जस्तै अब इलिप्सको केसमा के थियो यस्तो थियो भने डिरेक्ट्रिसेस यता थियो प्याराबोला यस्तो थियो भने यसको डिरेक्ट्रिक्स यतापट्टि थियो अब भनेपछि यसको चाहिँ कतापट्टि हुन्छ किनकि दुईटा छ भनेपछि अब त्यो दुईटा चाहिँ कता हुन्छ त्यो चिज अब यो बुझ्नुको लागि मैले पनि तपाईहरुलाई इसेन्ट्रिसिटीमा जानुपर्छ भनेको थिएँ सो हामीले कोनिकको डेफिनेसनमा के पढेको थिएँ भन्दा चाहिँ SP/PM = E यो त थाहा छ यो थाहा हुनु पनि पर्छ
And in case of circle, the value of E is equal to 0. In case of parabola, the value of eccentricity is 1. In case of ellipse, the value of eccentricity is less than 1. And in case of hyperbola, the value of eccentricity is always greater than 1. Is always greater than 1. अब यसको मैले mathematical explanation पनि गरेको थिएँ. I've already explained the mathematical significance of this ratio, that is SP upon PM is always greater than 1. So what does it signify? It signifies that, so mathematically it signifies that the value of PM is greater, the value of SP is greater than PM, or it's also implies the value of PM is less than SP. Mathematically it signifies what does it signify? The value of SP by PM is greater than 1 in case of hyperbola. So in case of hyperbola, the value of eccentricity is greater than 1. So mathematically what does it signify is SP is greater than PM. SP is greater than PM. Kineki yo value ko tsa 1 bhanda thulo cha. भनेपछि numerator is always greater than denominator, or denominator is less than numerator. So अब यो चीजलाई अब हामी mathematically माने हामी अब यसलाई geometrically imply गर्दा कस्तो हुन्छ भन्दाखेरि जस्तै SP भनेको P is any point on the hyperbola, and we already know that the यहाँनिर suppose यो conjugate लेखेको moment of this, okay, unit of this ल अब भनेपछि PM भनेको के थियो? It is the perpendicular distance taken from any point on the conic to the directrix. Okay, so to the directrix. So what is the directrix? So here is the directrix. Ani here is the directrix. Suppose here in the directrix, Ani SP भनेको के हो? It is the distance. It is the distance taken from the foci, from the focus to that point, and PM is the perpendicular distance taken to the directrix of the hyperbola. अब यो PM किन सानो भयो? किन यहाँ छेउमा भयो? किन, why is the directrix close to one of the hyperbola? So one of the curves of the hyperbola is because the value of PM is always less than SP. त्यसै कारण अब भने चाहिँ अब मैले अर्को point लिएर अब यो केसमा यो hyperbola को केसमा लियो भने SP dash, sorry, S dash P dash, suppose यहाँनिर अर्को point छ अरे S dash P dash. So S dash P dash, so यहाँनिर अलिकति S dash P dash is equal, भनेपछि यहाँनिर पनि के हुनु पर्यो? S dash P dash is equal to यहाँनिर अर्को directrix हुन्छ, अर्को directrix. So S dash P dash upon P dash M dash is equal to M dash is equal to E, which is greater than 1. Why? Because the value of SP is greater than, the value of SP is greater than P dash M dash. भनेपछि P dash M dash के हुनु पर्यो? सानो हुनु पर्यो नि त. So सानो कसरी हुन सक्छ? यो distance कसरी सानो हुन सक्छ? By making the directrix close to one of the curves of the hyperbola. अब यो कर्व को छेउमा यो directrix छेउमा हुनु पर्यो, अनि यो कर्व को छेउमा directrix छेउमा हुनु पर्यो. त्यही कारण directrix कता हुन्छ? यसको छेउछेउमा हुन्छ hyperbola. किन यस्तो भयो? Eccentricity. यो चीज मैले तपाईलाई इलिप्समा पनि बुझाइसकेको छु, त्यही कारण हेर्न सक्नुहुनेछ. अनि यसलाई के नाम दिन्छौँ हामीले? obvious हो, G dash भनेर नाम दिन्छौँ र यसलाई G भनेर नाम दिन्छौँ. अब हामी यसको सबैको कोअर्डिनेट्स निकाल्ने छौँ. We will calculate the value of the coordinates of Z, Z dash, S and S dash, and by doing so we will evaluate the standard equation of hyperbola. Okay, so till then please pause the video and note it down. So hyperbola मा कस्तो हुँदो रहेछ त्यो सम्पूर्ण चीजहरु मैले तपाईलाई देखाइले. यो दुईटा कर्व्स हुँदो रहेछ, दुईटा एक्सिस हुँदो रहेछ. So one of the axis is known as the transverse axis and the other axis is known as the conjugate axis. अनि the hyperbola cuts the transverse axis at A and A dash, which are collectively known as the vertices of the hyperbola, which is known as the vertices of the hyperbola. Here the conjugate axis, here the length of the conjugate axis is 2b and the length of the transverse axis is 2a. Here we got the two foci, hence we will also get the two directrices. So duita directrices किन यसको छेउछेउमा भयो त्यो मैले तपाईलाई एक्सप्लेन गरिहाले, because the PM has to be smaller than with respect to that of SP. SP ठुलो हुनै पर्छ. अब ठुलो कसरी हुन सक्छ? या PM कसरी सानो हुन सक्छ?
ब्रिङिङ द डिरेक्ट्रिक्स क्लोज टु द्याट पोइन्ट होइन, त्यो पोइन्टको छेउमा हुनु पऱ्यो। भर्खर मैले त्यो इसेन्ट्रिसिटीको एक्जाम्पलबाट मैले तपाईँलाई बुझाइहालेँ, त्यो सम्पूर्ण कुराहरू थाहा भइहाल्यो। अब यसको डेफिनेसन चाहिँ के हो, जुन चाहिँ हामीले इलिप्सको केसमा देखेको थियो, वाट इज द डेफिनेसन अफ इलिप्स। सो इलिप्स भनेको त्यो सम्पूर्ण पोइन्ट्सहरू थियो, त्यही कारण म भन्दैछु इलिप्स क्लियर गर्नुहोस्, हाइपरबोला बुझिहाल्छ। सो इलिप्स के थियो भन्दा चाहिँ इट इज द सेट अफ अल पोइन्ट्स अन द प्लेन, इट इज द सेट अफ अल पोइन्ट्स अन द प्लेन whose sum of the distances from any two fixed points is where sum of the distances from any two fixed points is always constant भनेर भनेको थियो, जसको भ्याल्यु हामीले के देखेको थियो भन्दा चाहिँ SP plus S' is equal to 2a। अब तपाईँलाई थाहा छ कि डिफरेन्समा अलिकति डिफरेन्ट हुन्छ। अब हेर्नुहोस्, डिफरेन्स गर्दाखेरि जहिले पनि डिफरेन्ट हुन्छ है। सो what I'm trying to say is x plus y या y plus x लेख्नुहोस्, के फरक पर्दैन, that is the addition is always commutative in nature. But in case of difference, that is when we are subtracting from one value to the other value, x minus y is not equal to y minus x, that is the subtraction is not commutative in nature. So भन्नुको अर्थ के हो भन्दा चाहिँ जस्तै तपाईले sp plus s' गर्यो, सपोज sp plus s' गर्यो इज इक्वल टु 2a, माने तपाईँ s' plus sp गर्नुहोस्, के फरक पर्दैन। तर जब डिफरेन्सको कुरा आउँछ, sp minus s' इज नट इक्वल टु s' minus sp, हो कि होइन, माइनस गर्दा त डिफरेन्ट हुन्छ नि त। 2 minus 3 र 3 minus 2 आर टोटल डिफरेन्ट थिङ्स। सो सिमिलरली हामीले भर्खर अब यो चिजमा फोकस गर्नुपर्छ हामीले ल। सो डिफरेन्स हामीले के गरे भन्दा चाहिँ इलिप्सको केसमा चाहिँ के थियो भन्दा चाहिँ इट इज द सेट अफ अल पोइन्ट्स अन द प्लेन हु सम अफ द डिस्टेन्सेस फ्रम एनी टू फिक्स पोइन्ट इज अलवेज कन्स्टेन्ट एन्ड द भ्याल्यु इज 2a, त्यही पढेको थिएँ। अनि त्यो जुन चाहिँ छ त्यो इज इक्वल टु द भ्याल्यु अफ लेन्थ अफ मेजर एक्सिस। अब यो केसमा हाइपरबोलाको केसमा चाहिँ डिफरेन्स हुन्छ। सो के हो रहेछ भन्दा चाहिँ हाइपरबोला इट इज द सेट अफ अल पोइन्ट्स अन द प्लेन, इट इज द सेट अफ अल पोइन्ट्स अन द प्लेन हुज sum of the distances भन्थ्यो हैन हामीले, whose difference of the distances from any two fixed points is always constant। हामीलाई थाहा थियो कि त्यो दुईटा फिक्स पोइन्ट्स के हुन्छ, फोकाइ हुन्छ भनेर। सो यो केसमा पनि हाम्रो दुईटा फिक्स पोइन्ट्स के नै हुन्छ, फोकाइ नै हुन्छ अफ द हाइपरबोला। सो व्हाट इज द डिफरेन्स बिट्विन द इलिप्स एन्ड हाइपरबोला इज, इलिप्सको केसमा सम अफ द डिस्टेन्सेस थियो, यहाँ चाहिँ differences of the distances from any two fixed points is always constant and whose value is equal to 2a। अब मैले डिफरेन्सेस भने हैन, सो यहीको लजिक त्यही भनेको x minus y is not equal to y minus x। त्यति बेला तपाईँ के गर्न सक्नुहुन्छ भन्दा चाहिँ sp minus s' is equal to 2a भनेर लेख्नु हुँदैन, unless and unless you show the graph of the hyperbola। अब हेर्नुहोस्, यो गऱ्यो भने किन गलत, यहाँ हेर्नुहोस् ल, किन भन्दाखेरि के भन्दैछ भन्दा चाहिँ इट इज द सेट अफ अल पोइन्ट्स भन्दैछ नि हैन। सो सपोज p एउटा पोइन्ट हेर भनेपछि चाहिँ यो p चाहिँ कस्तो खालको हुन्छ भन्दा चाहिँ यो दुईटा फिक्स पोइन्ट देखेको डिस्टेन्सेस चाहिँ जहिले पनि के हुन्छ, कन्स्टेन्ट हुन्छ भनेर भन्दैछ। अब त्यति बेला तपाईँले sp minus s' गरेर भयो, नो वाइ, बिकज sp इज स्मलर देन s'। अब 2a भन्ने चाहिँ के रहेछ, ट्रान्सभर्स एक्सिस रहेछ। अब वी नो दैट द लेन्थ अफ एनीथिङ हैज टु बी पोजिटिभ। सो दिस थिङ टु बी पोजिटिभ, s' त ठुलो हुनु पर्यो नि, sp त सानो भएर भएन। अब यो sp त के छ, सानो छ यो डायग्राममा त, त्यसै कारणले के लेख्नु पर्यो, s' minus sp। त्यसै कारण डिफरेन्समा के हुनु पर्दो रहेछ, यु हेभ टु चेक इट एनालिटिकली एन्ड जोमेट्रिकली, हेर्नु पर्यो नि त सही गरे कि गलत गरे भनेर। यहाँनिर के लेख्नु पर्यो, अब एनालिटिकली s' भन्ने माइनस sp इज इक्वल टु 2a भनेपछि अब जोमेट्रिकली यो चिजलाई इम्प्लाई गर्दा के भयो भन्दा चाहिँ p has to be far from s'। ठुलो हुनु पर्यो, अब फार भयो भने त ठुलो हुन्छ नि हैन डिस्टेन्स। सो s' माइनस sp इज इक्वल टु 2a, यो पोजिटिभ हुनु पर्यो। किन, किनकि लेन्थ अफ कसको हो, यो ट्रान्सभर्स एक्सिस हो। त्यही कारण ट्रान्सभर्स एक्सिसलाई हुनुको निम्ति चाहिँ यो के हुनु पर्यो भन्दाखेरि चाहिँ s' has to be greater than that of sp, and that is only possible when it is far from s'। सो त्यो कन्फ्युजन छ अलिकति, ज्यादा होइन, तर इलिप्स मजाले बुझ्नु भएको छ, त्यसमा महारत हासिल गर्नुभयो, यो आरामले बुझिहाल्छ। तर इलिप्स बुझेको छैन, यो बुझ्नु धेरै साह्रो पर्छ, त्यो मेरो ग्यारेन्टी। तर इलिप्स मजाले बुझ्नुभयो, मैले जे भनेको छु त्यो सम्पूर्ण चिजहरू हेर्नुभयो तपाईँले हैन,
भने आरामले बुझिहाल्नुहुनेछ। अनि इलिप्स बुझ्नु भएको छैन या हाइपरबोला प्याराबोलाहरू बुझ्नु भएको छैन भने तपाईँले मेरो च्यानलको प्लेलिस्टमा पाइहाल्नुहुनेछ, त्यसमा मजाले हेर्नुहोस् फेरि। ओके, सो ब्याक टु द्याट। सो बुझ्नु होला है। सो वाट इज द हाइपरबोला? इट इज द सेट अफ अल पोइन्ट्स अन अ प्लेन हुज डिफरेन्सेस अफ द डिस्टेन्सेस फ्रम एनी टू फिक्स पोइन्ट्स, त्यो फिक्स पोइन्टलाई फोकाइ भन्छ, त्यो थाहा छ, इज अलवेज कन्स्टेन्ट एन्ड इज द्याट भ्याल्यु इज 2a, जुन चाहिँ हामी लेटर अन सल्भ गर्नेछौँ, जुन चाहिँ मैले तपाईँलाई इलिप्सको केसमा पनि देखाइसकेको छु हैन। So now we will be evaluating the standard equation of hyperbola. So standard equation of ellipse को कस्तो थियो? x square by a square plus y square by b square is equal to 1 थियो. So similarly we will be evaluating the standard equation of hyperbola. So ellipse बुझ्नु भएको छैन भने यो बुझ्नु हुँदैन, म अहिले भनिदिरहेको छु। त्यसै कारणले प्लिज त्यो पार्ट 1 पार्ट 2 सबै जति छ त्यो सम्पूर्ण चीजहरु हेर्नुस्, जुन चाहिँ म इभ्यालुएट गरेको छु स्ट्यान्डर्ड इक्वेसन, त्यसमा मजाले हेर्नुस्, तब मात्रै यो बुझ्नुहुन्छ। ओके, सो स्ट्यान्डर्ड इक्वेसन निकाल्नु अगाडि एउटा चीज चाहिँ हमेशा याद राख्नुपर्छ हामीले कि SP upon PM is equal to E, which is always greater than 1. P भनेको कुनै एउटा पोइन्ट हो अन द हाइपरबोला, यो चीज। अब यही चीज यही कन्सेप्ट म यहाँनिर अप्लाई गर्नेछु। अब हामीलाई थाहा छ कि व्हाट आर द भर्टिसेस। भर्टिसेस भनेको के थियो? त्यो पोइन्ट्सहरु हो जहाँनिर चाहिँ हाइपरबोलाले ट्रान्सभर्स एक्सिसलाई काट्छ, त्यही पढेको थिए। सो ए र ए डैश कहाँनिर लाई गर्छ? ट्रान्सभर्स एक्सिसमा पनि लाई गर्छ अनि हाइपरबोलामा पनि लाई गर्छ। ए र ए डैश त के हो? हाइपरबोलाकै पोइन्ट्सहरु त हो हैन, जो चाहिँ ट्रान्सभर्स एक्सिसमा कट गर्छ। भनेपछि ए के जस्तो एड गर्यो, ए र ए डैश के जस्तो एड गर्यो। अब यो चीज बुझ्नुपर्छ है, ए र ए डैश के जस्तो एड गर्यो भन्दा चाहिँ प्याराबोला हाइपरबोलाको पोइन्ट्सहरु जस्तो एड गर्यो भनेपछि पी जस्तो एड गर्यो नि हैन। पी इज एनी पोइन्ट भनेको थियो, त्यसरी ए र ए डैश कुनै पनि पोइन्ट हो। अब भनेपछि यो यही कन्सेप्ट लगाउने छु म। यही कन्सेप्ट हामीले इलिप्समा पनि युज गरेको छु है। सो एसए एसपी भनेको जस्तै यो ए को जग्गामा पी आएको जस्तै एसए अपॉन एजी इज इक्वल टु ई। ओके हैन, एसए अपॉन एजी किन? यो एसपी अपॉन पीएम भनेको जस्तै सपोज यो पी भएको के गर्नुहुन्थ्यो तपाईले? यही गर्नुहुन्थ्यो हैन, एसपी अपॉन पीएम लेख्नुहुन्थ्यो। अब ए को जग्गामा पी को जग्गामा चाहिँ ए छ, सिम्पल त्यति त हो, एसए अपॉन एजी। किनकि पीएम भनेको के थियो? इट इज द परपेंडिकुलर डिस्टेंस फ्रम दैट पॉइंट टु द डाइरेक्ट्रिक्स। यहाँदेखि यहाँसम्म त परपेंडिकुलर हुन्छ, किन यो एक्स एक्सिस र डाइरेक्ट्रिक्स त के हो? परपेंडिकुलर हुन्छ, थाहै छ तपाईलाई, बस कुरै खतम नि। सिमिलरली ए डैश पनि त अर्को पोइन्ट हो। सो त्यसै कारण के गर्न सक्छु म? एस ए डैश दैट इज यहाँ त्यही पोइन्ट देखेको एसपी गरेको जस्तै। अब पी सम्झिनुहोस्, यो पी। सो एसपी अपॉन के गर्नुहुन्छ? पी ए डैश जी, त्यो पोइन्ट देखेको फेरि डाइरेक्ट्रिक्स सम्मको, फेरि डाइरेक्ट, किनकि दुईटै पोइन्टहरु त के हो? हाइपरबोलाकै हो नि त हैन। त्यसै कारणले ए डैश जी, नट जी डैश है, ए डैश जी यहीँनिर लिए फेरि, which is equal to एसपी अपॉन पीएम, त्यही डाइरेक्ट्रिक्समा लिएको। सो that is ए डैश जी, त्यही लिएको, के गरिन, यही डेफिनेसन फलो मात्रै गरिन। सो यहाँनिर के देख्यो भन्दाखेरि चाहिँ नि अपॉन 1 भनेर लेख्न सक्छु म यहाँनिर हैन। जस्तै अब 1 छ भने यसको 1 अपॉन 1 त लेख्न सक्छु नि त, पढे हो, बुझेकै हो। सो एसए र एजी लाई माने एस अपॉन एजी माने एसए र एजी को जुन चाहिँ रेशियो छ नि त कति रहेछ? E:1 रहेछ। भनेपछि एसजी एउटा सानो एउटा लाइन सेगमेन्ट हो के हैन, जस्तो ज्योमेट्रिकली हेर्यो भने त्यो ज्योमेट्रिकली हेर्दाखेरि ए ले के गर्दैछ? यिनीहरुलाई भाग गर्दैछ भने काट्दैछ। कसरी काट्दैछ? इन्टरनली। अब यो त थाहा छ किनकि यिनीहरु दुईजनाको भित्र छ, कतिको रेशियोमा? E:1 रेशियोमा। ई एसए अपॉन एजी को भ्यालु कति छ? ई एसए अपॉन एजी को भ्यालु कति छ? E अपॉन 1, दैट इज ए ले के गर्दैछ? यिनीहरुलाई इन्टरनली, किनकि भित्र काट्दै हो त थाहै छ, इन द रेशियो अफ E:1। सिमिलरली एस अब यहाँनिर तपाईले हेर्यो भने एसजी लाई नै हेर्यो भने फेरि यहाँ के छ हेर्नुस् त, एस ए डैश अपॉन ए डैश जी भनेपछि यो ए डैश त एसजी को के छ? बाहिरपट्टि छ नि, त्यही कारणले ई रेशियो कतिमा काट्दैछ? अब यो चाहिँ सिमिलर त्यही कन्सेप्ट एक्सटर्नली, किनकि ए डैश के छ? एसजी को बाहिर छ। सो हियर ए डैश cuts SG in the ratio of E:1 externally। यो पनि बुझ्या। अब म यहाँनिर मल्टिप्लाई गर्छु हैन, SA is equal to EAG। सो यसलाई म इक्वेसन नम्बर 1 मान्दै छु।
यो रब गर्छु र म ट्रान्सभर्स एक्सेस ल्याएको सो SA dash is equal to EA dash Z यो पनि बुझिहाल्यो यसलाई 2 मान्छु म ओके सो एडिङ 1 and 2 सो एडिङ 1 and 2 किनकि एड गर्दा जेसुकै गर्नुहोस् फरक पर्दैन किनकि कम्युटेटिभ इन नेचर यसलाई यो सित यसले यो सित तर सबट्र्याक्ट गर्दा डिफरेन्ट भइहाल्छ अब यो पनि तपाईँलाई थाहा छ यो पनि मेटाउँदैछु अब यो दुईटालाई एड गर्दाखेरि के पायो भन्दा चाहिँ AG प्लस A dash G अब यो चिजहरू तपाईँले इलिप्समा बुझेको छ भने आरामले बुझिहाल्छ है ल त्यसै कारण त्यो इलिप्स हेरिरहनुहोस् पहिला हेर्नु भएको छैन भने सो AG भनेको के हो यो आयो सो AG लाई म कसरी लिन सक्छु भन्दाखेरि अब पर्खिनुहोस् देखाउँदैछु अब यहाँनिर हेर्यो भने EAG प्लस A dash G इज इक्वल टु SA प्लस SA dash or SA dash SA हेर्नुहोस् है SA प्लस SA dash अब यसलाई कसरी लेख्न सक्छु म त्यो तपाईँलाई देखाउँछु पहिला यहाँनिर हेरिहालौँ डट AG प्लस A dash G AG प्लस A dash G हेर्नुहोस् है AG A dash G प्लस AG भनेको के रहेछ AA dash हो कि होइन रहेछ A dash G र AG लाई एड गरेर के पाउँदैछु म AA पाउँदैछु AA dash पाउँदैछु द्याट इज द लेन्थ अफ ट्रान्सभर्स एक्सिस जब हामीलाई थाहा छ कि लेन्थ अफ ट्रान्सभर्स एक्सिस कति हुन्छ 2A त्यही कारण 2A लेख्दै किनकि यसको भ्यालु कति हो रहेछ AA dash रहेछ त्यही कारण AA dash को भ्यालु 2A विच इज इक्वल टु अब SA भनेको कति हो हेर्नुहोस् त SA भनेको कति हो SA भनेको के हो CS माइनस CA लेख्न सक्दैन CS माइनस CA भनेर लेख्न सक्दिन हेर्नु न फेरि SA भनेको कति हो SA भनेको कति रहेछ भनेपछि CS माइनस CA यहाँबाट यो भाग घटायो AS आयो नि या SA आयो नि किन यहाँ दिएको किनकि सेन्टर कहाँनिर छ ओरिजिन त्यही कारणले CO लेख्नुहोस् या OC लेख्नुहोस् केही फरक पर्दैन तर हामी सेन्टरमै उयो गर्छौँ किनकि वी नो द्याट द सेन्टर इज एट द ओरिजिन त्यही कारणले CS माइनस CA प्लस SA dash सिमिलरली SA dash लाई कसरी लेख्न सक्छौँ हामी यो डल्लेलाई CA dash प्लस CS भनेर लेख्न सक्छौँ यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म द्याट इज CS प्लस CS प्लस CA dash प्लस CA dash भयो और 2AE is equal to यो र यो गट क्यान्सल्ड किन वी नो द्याट यहाँदेखि यहाँसम्मको भ्यालु र यहाँदेखि यहाँसम्मको भ्यालु कति हो A र A हो कि हैन सो यहाँदेखि यहाँसम्म A हो र यहाँदेखि यहाँसम्म A हो भने यो माइनसले गर्दाखेरि के भयो क्यान्सल आउट भयो हैन कोअर्डिनेटको माइनस हो त किनकि नेगेटिभ एक्स एक्सिसमा छ एउटा पोजिटिभ एक्स एक्सिसमा त्यसै कारण अब यो र यो गट क्यान्सल्ड सो कति भयो 2CS भयो हैन सो 2 गट क्यान्सल्ड और CS इज इक्वल टु AE CS इज इक्वल टु AE भनेपछि यहाँदेखिको यहाँसम्मको भ्यालु CS को भ्यालु कति रहेछ यहाँदेखिको यहाँसम्मको भ्यालु कति रहेछ AE रहेछ यहाँदेखि यहाँसम्म 5 हो भने हेर तपाईलाई यहाँदेखि यहाँसम्म 5 हो भने यसको कोअर्डिनेट कति हुन्छ 5,0 हुन्थ्यो हुँदैन थियो सिमिलरली यसको कति हुन्छ AE,0 किनकि यहाँदेखि यहाँसम्म AE छ अनि 0 किन भयो किनकि एक्स एक्सिसमा छ एक्स एक्सिसमा अर्डिनेट के हुन्छ 0 हुन्छ हुँदैन अर्डिनेट एब्सिसाको भ्यालु कति छ AE त्यही कारणले AE किनकि CS को भ्यालु कति रहेछ AE अब यहाँदेखि यहाँसम्म AE हो भने हामीलाई थाहा थियो C त के हो यो दुईजनाको मिड पोइन्ट हो यसको र यसको मिड पोइन्ट हो भनेपछि A हो AE हो भने यो पनि कति हुनु AE हुनु पर्यो तर माइनस AE, 0 मिड पोइन्ट हो यहाँदेखि यहाँसम्म AE यहाँदेखि यहाँसम्म पनि सरी माइनस AE यसमा लेख्दैछु ल माइनस AE, 0 सो यहाँदेखि यहाँसम्म AE हो भने यहाँदेखि यहाँसम्म पनि कति हुनु पर्यो AE नै हुनु पर्यो तर नेगेटिभ एक्स एक्सिसमा भएको कारणले गर्दा चाहिँ माइनस AE, 0 किन AE नै किनकि C के भनेको थियो अघि नै यो दुईजनाको मिड पोइन्ट भनेको थियो मिड पोइन्ट भनेपछि के भयो यहाँदेखि यहाँसम्म जति डिस्टेन्स यहाँदेखिको अर्को फोकल पोइन्टसम्म पनि त्यही डिस्टेन्स हुन्छ त्यही कारणले बुझ्यो अब भनेपछि अब हाम्रो फोकाइको कोअर्डिनेट्सहरु पाए हामीले इलिप्सको केसमा पनि कति नै देखेको थिए AE, 0 नै देखेको थिए हैन र अर्कोको पनि कति देखेको थिए माइनस AE, 0 सो त्यसमा एउटा फर्मुला छ ल त्यसै कारण टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ट्र्याक्टिङ 1 फ्रम 2 बाट हामी 1 घटाउँदैछौँ भनेपछि के भयो 2 बाट 1 घटाउँदैछु त्यही कारण लेख्नु पनि जान्नुपर्छ है सबट्र्याक्टिङ 1 and 2 त्यसरी लेख्नु हुँदैन मैले चाहिँ तपाईलाई इलिप्समा पनि बुझाइसकेको छु सो E कमन गइहाल्यो सो E कमन जाने बित्तिकै कति भइहाल्यो A dash G माइनस AG हो कि हैन और SA dash भनेको चाहिँ के हो यो SA dash भनेको यो त्यही कारणले फिगर हेर्दै जानुपर्छ है
एसए ड्यासबाट यो घटाइदिने के उब्रिन्छ भन्छ एसए ड्यासबाट एएस घटाउँदैछु या एसए घटाउँदैछु एसए ड्यासबाट एएस घटाउँदा के मात्रै उब्रियो एए ड्यास उब्रिन्छ कि उब्रिँदैन त्यही हो एए ड्यास इज इक्वल टु ई अब ए ड्यास जी भनेको के हो ए ड्यास जीलाई म कसरी लेख्न सक्छु सिए ड्यास प्लस सिजी भनेर लेख्न सक्छु सिए ड्यास प्लस सिजी भनेर लेख्न सक्छु सी ए ड्यास जी थियो हैन ए ड्यास जीलाई म कसरी लेख्न सक्छु सिए ड्यास प्लस सिजे या सिजी ओके माइनस एजी लाई कसरी लेख्न सक्छु अब एजी लाई कसरी लेख्न सक्छु सिए माइनस हेर्नुहोस् है सिए माइनस म यहाँनिर अर्को स्क्वायर ब्र्याकेट खोल्दैछु है सिए माइनस सिजी ब्र्याकेट क्लोज सिए माइनस सिजी किन भन्दाखेरि एजी भनेको थियो नि त यो भाग भनेको थियो नि त त्यो कसरी ल्याउन सक्छु म सिएबाट यो घटाइदियो भने सिए माइनस सिजी त्यही गरेँ मैले केही गरिनँ अरू और एए ड्यास इज इक्वल टु ई माइनस के गयो सो सिए ड्यास प्लस सिजी माइनस सिए माइनस इन्टु माइनस प्लस सो सिजी अब त पर्दैन स्क्वायर ब्र्याकेट और एए ड्यास भनेको कति भयो 2a इज इक्वल टु ई सो सिए र सिए ड्यास क्यान्सल भयो किनकि हामीलाई थाहा छ यसको भ्यालु र यसको भ्यालु के छ एउटै छ सो माइनसले गर्दा क्यान्सल आउट भइहाल्यो सो के मात्रै उब्रियो 2cg मात्रै उब्रियो हैन cg प्लस cj इज 2cg और 2 गट क्यान्सल्ड और cg इज इक्वल टु a अपॉन e सो cg को भ्यालु कति रहेछ a अपॉन e सो cg को भ्यालु कति रहेछ सो यहाँदेखि यहाँसम्म अघि a थियो यो cg को भ्यालु सो यहाँदेखि यहाँसम्म कति थियो cg को भ्यालु कति आयो हाम्रो a by e अब वी नो दैट द सेन्टर इज एट द ओरिजिन सो a by e, 0 सो सेन्टर देखिको या ओरिजिन देखिको 5 डिस्टेन्समा छ अनि त्यसको कोअर्डिनेट कति हुन्छ 5, 0 सो सिमिलरली यो कति डिस्टेन्समा छ भने cg को भ्यालु कति आयो ae सो ae, 0 now we know that the two directrices are also at the same distance so यो ae, 0 minus ae upon a minus a by e, 0 र यसको कति हुन्छ a by e, 0 बुझ्यौ यसमा के फरक छ अब यहाँ पनि हामीले के पढेको थियो इलिप्सको केसमा पनि a by e, 0 नै थियो र यसमा पनि माइनस a by e, 0 नै थियो तर त्यसमा अलिकति डिफरेन्ट थियो कि हामीले के गरेको थिए a by e minus x equal to 0 न कि x minus a by e त्यो किन भयो किन भन्दाखेरि त्यो पनि मैले तपाईलाई एक्सप्लेन गरिसकेँ त्यहाँ हेर्नुस् तपाईले है त्यहाँ बुझ्नु पनि भएको होला तपाईले हैन सो अब यहाँनिर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा चाहिँ अब हामी यसको इक्वेसन निकाल्नेछौँ दैट इज द इक्वेसन अफ द डाइरेक्ट्रिक्स अफ द हाइपरबोला अब यो दुईजनाको इक्वेसन निकाल्नु टिल देन प्लिज पज द नोट इट डाउन द इलिप्समा गरे बस्दै सो यहाँ हामीलाई थाहा छ कि these two directrices are parallel to y axis so y axis is the parallel भने चाहिँ के हुन्छ x is equal to constant हुन्छ पहिला म यो cj को निकाल्दै छु ल ए सरी gm को निकाल्दै छु सो gm को निकाल्दै छु पहिला इक्वेसन अफ डाइरेक्ट्रिक्स gm सो x is equal to के हुन्छ constant हुन्छ x equals to constant हुन्छ सो अब यहाँनिर के छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो e छ सिन्स e is greater than 1 भन्दा ठुलो छ सो 1 भन्दा जब ठुलो हुन्छ जस्तै 1/2 1/3 1/4 एउटा रोटीको दुईटा भाग गर्दैछु अनि दुईजना अलिक ज्यादा पाउँछ तीनजनामा एक्सक्युज मी तीनजनामा भाग गर्दैछु एउटै रोटी त्यो अलिकति कम्ती पाउँछ र फेरि चारजनामा गरे भने के हुन्छ त्यो भाइले अझै कम्ती हुन्छ जाँदो रहेछ हैन सो सिमिलरली a by e त के छ 1 भन्दा ठुलो छ भने चाहिँ a by e के भयो अटोमेटिकली लेस देन 1 भयो कि भन सो लेस देन 1 भयो भन्ने बित्तिकै हामी के गर्न सक्छौं x minus a by e equal to 0 गर्न सक्दैन अब चाहिँ म a by e लाई ल्याउन सक्छु त्यो मैले तपाईलाई बुझाएँ इलिप्सको केसमा चाहिँ ल्याउन सक्दिन थिए a by e minus x equal to किनकि a by e के हुन्थ्यो 1 भन्दा ठुलो हुन्थ्यो यहाँ 1 भन्दा के छ कम्ती छ अब a by e को भ्यालु 1 भन्दा ठुलो हुन सक्छ भन्ने बित्तिकै त्यति बेला के थियो भन्दा पोजिटिभ x एक्सिसमा भएको कारण 1 भन्दा ठुलो हुन्छ नि त त्यसैकारण हामी के गरेको थिए यो x को भ्यालु त जुनै पनि हुन सक्छ त्यो 1 भन्दा ठुलो भयो भने फेरि त्यो इक्वेसन के भयो गलत भयो त्यसैकारणले a by e minus x equal to 0 गएको थियो अब यो केसमा त्यस्तो झमेला छैन किनकि a by e अलरेडी के छ 1 भन्दा कम्ती छ त्यसैकारणले x minus a by e equal to 0 सो यसको इक्वेसन कति भयो x minus a by e equal to 0 बुझ्यो अब भनेपछि यसको चाहिँ कति हुन्छ g dash m dash को चाहिँ कति हुन्छ त अब यो पनि याद गर्नुस् त्यो कति हुन्छ x इक्वल्स यो पनि के छ इज प्यारलल टु y एक्सिस भनेपछि के भयो x इक्वल्स टु कन्स्टेन्ट कति छ अब x को भ्यालु कति छ माइनस a by e इक्वल टु 0 अब माइनस a by e we know that e is greater than 1 a by e is
a by e is less than 1 हो कि हैन अब जब म माइनस गर्दिन्छु माइनसले मल्टिप्लाई गर्ने बित्तिकै यो साइन के भइहाल्छ ग्रेटर देन भइहाल्छ यो पनि तपाईहरुलाई बुझाइसकेको छ भने इनइक्वालिटीहरु पनि सो ग्रेटर देन सो जब म -1 भन्दा के भयो ठुलो भइहाल्यो सो माइनसले मल्टिप्लाई गर्ने बित्तिकै यो के भयो -1 भन्दा ठुलो भयो दैट इज पोजिटिभ x एक्सिस माइनस देखेको उता सो के भयो भनेपछि x plus a by e equal to 0 हो कि हैन हेर्नुस् त सो यसको कति भयो भन्दाखेरि x plus a by e equal to 0 सो बुझ्नु हो सो अब हामी इक्वेसन अफ डाइरेक्ट रेशियोज पनि निकालिहाले अब हामी निकालेछु इक्वेसन कुन चाहिँ बाट डेफिनेसन बाट दैट इज sp is equal to epm बाट ओके सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट डाउन the standard equation of hyperbola by simply following this definition, that is sp is equal to epm या sp upon pm is equal to e where e is always greater than 1 in case of hyperbola यो चीज तपाईहरुलाई मैले बुझाइसकेको छु अब हैन सो or sp भनेको के थियो यहाँ दिएको कुनै पॉइन्ट सम्म डिस्टेन्स सो पॉइन्ट के छ हाम्रो x, y छ सो परपेन्डिकुलर डिस्टेन्स कति भयो x minus ae whole square plus y square is equal to e अब हेर्नुस् pm भनेको के हो यहाँ देखेको यहाँसम्मको परपेन्डिकुलर डिस्टेन्स दैट इज टु इट्स डाइरेक्ट्रिक्स सो यो यसको यही हाल्छु हामी x minus a by e हाल्छु होल थिङ डिवाइडेड बाइ रुट ओभर x को कोएफिसिएन्ट को स्क्वायर दैट इज x को कोएफिसिएन्ट को स्क्वायर कति छ 1 छ त्यसै कारणले 1 स्क्वायर भन्दा लेखि बस्ने हैन ओके सो के भयो भन्दा चाहिँ अब स्क्वायरिङ बोथ द साइड्स गर्दै मैले स्क्वायरिङ बोथ द साइड्स सो e स्क्वायर पनि भइहाल्यो सो x minus ae whole square plus y square is equal to e square so ex minus a whole square upon e square so e square got cancelled okay so e square got cancelled किनकि e को स्क्वायर त्यसको पनि छुटाइदिएको मैले so e square got cancelled or y यसलाई म अब खोल्दैछु x square minus 2ab plus b square plus y square is equal to यसको a minus b whole square फेरि यहाँ पनि so e square x square हेर्नुस् है अलिकति यहाँ देखाउँदैछु म so e square x square plus minus 2abx plus b square केही गरिन or यो र यो के भयो क्यान्सल्ड यो र यो गट क्यान्सल्ड अब यहाँ के देख्नु हुँदैछ भन्दा चाहिँ नि x square plus a square e square plus y square is equal to e square x square plus a square अब सपोज तपाईले यहाँ नियर गजराङ भएको देखे तापनि तपाईले यो आफै इभ्यालुएट गर्न सक्नुहुन्छ है ल यो मैले तपाईलाई इलिप्समा सिकाइसकेको छु सो केही गर्ने छैन जे झमेला थियो त्यो मैले गर्दिसकेको छु तपाईलाई जुन चाहिँ फोकस र डाइरेक्ट्रिक्सहरु निकाल्ने थियो र किन यस्तो भयो शेपहरु किन यस्तो भयो त्यो मैले तपाईलाई बुझाएले त्यसैकारणले यो त सकिहाल्छ तपाईले हैन सो खाली यहाँ नियर के छ भन्दा चाहिँ अब चाहिँ नि हामीले e square x square लाई यता ल्याउनु हुँदैन यसलाई उता लानु पर्छ किन त्यो पनि म बुझाउँछु कि त्यो चीजहरु चाहिँ मेरो काम हो त्यो बुझाउने चाहिँ सो minus x square minus y square is equal to a square e square minus a square हेर्नुस् यो यही छ यसलाई खाली मैले उता लगेको मात्रै हो यसलाई र यसलाई मात्रै लगेको किन चाहिँ यसलाई यता नल्याएको अब त्यो चीज बुझाउने छु त्यो चीज चाहिँ मेरो काम हो बुझाउने -1 minus y square is equal to a square e square minus 1 यसलाई किन यता नै ल्याएको न कि यसलाई उता लगेको सरी किन हामीले यसलाई यता नल्याएको किन भन्दाखेरि चाहिँ अगर हामीले यसलाई यता ल्याएको भए के हुन्थ्यो भन्दा चाहिँ नि 1 minus e square हुन्थ्यो हो कि हैन अब यहाँ भनिरहेको छ कि e को भ्यालु के छ 1 भन्दा ठुलो छ भनेर अब ठुलोको स्क्वायर झन् के भन्छ झन् ठुलो हुन्छ 1 भन्दा झन् ठुलो हुन्छ सो 1 भन्दा झन् ठुलो हुँदाखेरि यो चीज के भयो नेगेटिभ भयो के भएन त्यसै कारणले गर्दाखेरि ओके त्यसैकारण हामी के गरेको e square minus 1 ल्याउनुको निम्ति नै अब e square minus 1 कसरी ल्याउन सक्छ जब x square लाई उता लान्छौ तब त्यही कारण अब हेर्नुस् नि ठुलो माइनस सानो पोजिटिभ आउँछ यो त्यसै कारणले गर्दाखेरि ओके त्यही कारणले सो अब म के गर्दैछु भन्दा चाहिँ x square upon a square यो चीजलाई जारे बुझ्नुभयो minus y square upon a square e square minus 1 is equal to 1 अब x square upon a square minus y square upon यो डल्लै चीजलाई हामी के लेख्छु b square यो तपाईलाई इलिप्स देखाउँदै आइरहेको छु where b square is equal to कति हुने रहेछ a square e square minus 1 हो कि हैन सो यही चीजलाई चाहिँ हामी के भन्छौ भन्दा चाहिँ इक्वेसन दैट इज द स्ट्यान्डर्ड इक्वेसन अफ हाइपरबोला यही हो हाम्रो दैट इज x square upon a square minus y square by b square equal to 1 so it is familiar सुन्दा चाहिँ it is synonymous to parabola है तर गर्दा यसको इक्वेसन चाहिँ synonymous to ellipse so ellipse को केसमा चाहिँ खाली के हुन्थ्यो यहाँ प्लस हुन्थ्यो
प्याराबोला हाइपरबोलाको केसमा चाहिँ खाली के हुँदछ माइनस हुँदछ वेयर b स्क्वायर इज इक्वल टु a स्क्वायर e स्क्वायर माइनस 1 तर हाम्रो इलिप्सको केसमा चाहिँ कति हुन्थ्यो 1 माइनस e स्क्वायर किन e स्क्वायर e त 1 भन्दा कम्ती हुन्थ्यो नि त त्यही कारणले अब यहाँ e 1 भन्दा ठुलो छ त्यही कारणले e स्क्वायर माइनस 1 भएर आएको अब यहाँ चाहिँ याद गर्नुपर्छ हामी के लेख्थ्यौँ भन्दा चाहिँ a इज ग्रेटर देन b भन्ने लेख्थ्यौँ नि सो यहाँ पनि त्यही भ्यालु x मा ठुलो छ भने ट्रान्सभर्स एक्सिस कहाँनिर छ x एक्सिसमा छ जुन चाहिँ हाम्रो इलिप्सको केसमा मेजर एक्सिस हुन्थ्यो अनि अगर y को जग्गामा चाहिँ a ठुलो छ भने त्यो ट्रान्सभर्स एक्सिस चाहिँ कहाँनिर छ y एक्सिसमा छ त्यो म तपाईहरुलाई देखाउनेछु लेटर अन ओके सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन मनमा यो कुरा खिलेको हुनुपर्छ किन प्यारा हाइपरबोलाको जुन चाहिँ यो कर्भ या ग्राफ छ हाम्रो किन यस्तो नै भयो अब यो ग्राफ कस्तो खालको छ भन्दा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ कस्तो खालको छ भन्दाखेरि चाहिँ नि यो जुन चाहिँ हाइपरबोलाको कर्भ्सहरु छ नि y एक्सिसलाई पटकै छुएको छैन यो हेर्नुस् न अब यो किन छुक्छ नि सम्पूर्ण चीजहरु बुझ्नु हुनेछ ल यहाँनिर के इन्ट्रेस्टिङ देख्नु हो कि y एक्सिसलाई पटकै छुक छैन र यो a लाई कहिले पनि नागेर आएको छैन र a ले पनि a लाई कहिले उता नागेर उता गएको छैन नि सो किन रहेछ अब त्यो सम्पूर्ण कुराहरु बुझ्नुपर्छ किन हाइपरबोलाको जुन चाहिँ हाम्रो कर्भ छ या ग्राफ छ किन यस्तो नै भयो कस्तो खालको छ कि यो जुन चाहिँ कर्भ छ यो जुन चाहिँ कर्भ छ यो कस्तो खालको छ भन्दा चाहिँ y एक्सिसलाई पटक्कै छुएको छैन र a लाई कहिले नागेर गएको छैन या a लाई कहिले नागेर गएको छैन सो किन यस्तो भयो अब यो सम्पूर्ण चीजहरु हामी यो इक्वेजनको मार्फतले बुझ्नेछौँ किनकि यसको स्ट्यान्डर्ड इक्वेजन कति रहेछ x स्क्वायर बाइ a स्क्वायर माइनस y स्क्वायर बाइ b स्क्वायर इक्वल टु 1 वेयर a इज ग्रेटर देन b अब a कहाँनिर ठुलो छ x मा ठुलो छ त्यही कारण ट्रान्सभर्स एक्सिस कहाँनिर लाई गर्छ भने बुझ्नुपर्छ हामीले x एक्सिसमा लाई गर्छ भने बुझ्नुपर्छ ओके सो हियर और अब यो चीजलाई म कसरी लेख्न सक्छु x स्क्वायर अपॉन a स्क्वायर माइनस 1 इज इक्वल टु y स्क्वायर अपॉन b स्क्वायर सो y मात्रै भनेको कति हुने रहेछ हेर्नुस् त y इज इक्वल टु प्लस माइनस b बाइ a रुट ओभर x स्क्वायर माइनस a स्क्वायर ओके न यो हुने रहेछ y को भ्यालु अब यहाँनिर एउटा चीज देख्नु हुँदैछ y को भ्यालु जस्तो हुन्छ नि x को भ्यालु पनि त्यस्तै हुन्छ और x इज इक्वल टु प्लस माइनस b बाइ a रुट ओभर y स्क्वायर माइनस a स्क्वायर यस्तै हुन्छ हैन y स्क्वायर माइनस b स्क्वायर समथिङ लाइक दैट सो वी आर नट फोकसिङ टु दिस सो यहाँनिर के पाउँदैछु म भन्दा चाहिँ नि y इज इक्वल टु प्लस माइनस b बाइ a रुट ओभर x स्क्वायर माइनस a स्क्वायर अब हामीलाई थाहा छ कि जुनै पनि भ्यालुजहरु के हुन जान्छ भन्दा चाहिँ रियल हुन जान्छ न कि इमेजिनरी यो त तपाईलाई थाहा छ अब रुटमा भएको चीज छ भने चाहिँ यो चीजलाई इमेजिनरी नहुनुको निम्ति यो चीज के हुनु जहिले पनि पोजिटिभ हुनु पर्यो या ग्रेटर देन 0 हुनु पर्यो माने ग्रेटर देन 0 या इक्वल टु 0 हुनु पर्यो हैन सो यहाँनिर अगर यो कर्भले यो दुईटा हाइपरबोलाको जुन चाहिँ कर्भ्सहरु छ यो जुन चाहिँ कर्भ्सहरुले अगर y एक्सिसलाई छोको भए के हुन्थ्यो अगर y एक्सिसमा के 0 हुन्छ हामीलाई एब्सिसमा 0 दैट इज x को भ्यालु के हुन्छ 0 हुन्छ कि हुँदैन हामीले भने कि जो पनि भ्यालु के हुन चाहन्छ रियल हुन चाहन्छ न कि इमेजिनरी किनकि यो त रियल कर्भ्सहरु हो नि त हैन अनि यो हामी केमा प्लट गरिरहेको छौं रियल y एक्सिस र रियल x एक्सिसमा प्लट गरिरहेको छु भनेपछि त यो जुन चाहिँ कर्भ छ यो रियल हुन चाहन्छ अनि यो रियल हुने तरिका एउटै छ कि यो जुन चाहिँ रुटको चीज छ यो जहिले पनि के हुनु पर्यो 0 भन्दा ठुलो हुनु पर्यो कि चाहिँ इक्वल टु 0 हुनु पर्यो हैन त्यसै कारणले अगर x को भ्यालु नै 0 भने के हुन्छ 0 माइनस a स्क्वायर इज माइनस a स्क्वायर दैट इज रुटमा के आउँछ माइनस दैट इज इमेजिनरी सो भनेपछि अगर यो कर्भले y एक्सिसलाई छोको भए यो के हुने थियो रहेछ इमेजिनरी हुने थियो किनकि x को भ्यालु के भयो 0 भन्दा y एक्सिसमा के हुन्छ x 0 हुन्छ त्यसै कारणले यो कर्भले y एक्सिसलाई नछोको बुझ्नु भयो अब अर्को इन्ट्रेस्टिङ एउटा यो रहेछ किन भन्दाखेरि y एक्सिसलाई छोक्दैन नि त किन छोक्दैन रहेछ बुझ्नु भएन अब सेकेन्ड कुरा के छ भन्दाखेरि चाहिँ नि सेकेन्ड कुरा के छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको जति डिस्टेन्स छ यहाँदेखि यहाँसम्म पनि त्यति नै डिस्टेन्स छ भनेपछि यिनीहरु के रहेछ x एक्सिसमा के छ सिमेट्रिकल रहेछ जुन चाहिँ अब हेर्नुस् न एउटा कुरा के हो भन्दा चाहिँ जुन चाहिँ यो x ट्रान्सभर्स एक्सिस र जुन चाहिँ यो कन्जुगेट एक्सिस छ नि यो दुईजना हामी दुईजनालाई मिलाएर के भन्छौँ भन्दा चाहिँ प्रिन्सिपल एक्सिस भनेर भन्छ ल प्रिन्सिपल एक्सिस भनेर भन्छ प्रिन्सिपल एक्सिस ओके प्रिन्सिपल एक्सिस ओके यो कुरा याद गर्नुपर्छ तपाईले अब y इज इक्वल टु प्लस माइनस b बाइ रुट ओभर x स्क्वायर माइनस a स्क्वायर अब यो चीजलाई फेरि रियल हुनुको निम्ति के थियो त्यही कारणले रियल हुनुको निम्ति के हुनु पर्दो रहेछ यो जुन चाहिँ भित्रको चीज छ त्यो ग्रेटर अर इक्वल टु 0 हुनु पर्छ कि त 0 हुनु कि त ग्रेटर कि त 0 भन्दा ठुलो हुनु पर्यो अगर x 0 भन्यो इमेजिनरी हुँदै रहेछ त्यही कारण y एक्सिसलाई नछोको रहेछ यो पनि बुझ्यो अब अर्को कुरा और x स्क्वायर इज ग्रेटर देन इक्वल टु a स्क्वायर अब स्क्वायर रुट निकाल्यो भने के हुन्छ x को भ्यालु प्लस माइनस हुन्छ अब प्लस माइनस भन्ने बित्तिकै हामीलाई थाहा छ x के हुँदैछ ग्रेटर अब कि त a भन्दा ठुलो छ कि त ग्रेटर अर इक्वल टु a छ
or x is less or equal to minus a. माइनस हुँदाखेरि साइन के भइहाल्छ भने तपाईले चेन्ज हुन्छ, यो पनि बुझ्यो भनेपछि यो जुन चाहिँ x को भ्यालुजहरु छ त्यो माइनस a भन्दा के हुनु पर्यो, कम्ती हुनु पर्यो भन्दैछ। माइनस a कि त इक्वल टु माइनस a, त्यही माइनस a लाई छुन सक्छ कि चाहिँ माइनस a भन्दा कम्ती, माइनस a भन्दा कम्ती। माइनस 1 ठुलो कि माइनस 2 ठुलो, माइनस 1 ठुलो, त्यही कारण माइनस 2 त लिन सक्छु, त्यही कारण यता डल्लै पोइन्ट्स माइनस a भन्दा कम्ती डल्लै लियो र a भन्दा ठुलो ग्रेटर और इक्वल टु a भन्दैछ। सो a लाई छुन सक्छु र a भन्दा ठुलो भ्यालुजहरु। सो ठुलो भनेपछि कता यता आइगएन, त्यसै कारणले कर्व कस्तो खालको छ हेर्नुस् त, a लाई छुन्छ तर a देखिको अलिकति यता आउँछ, आउँदैन। किनकि a भन्दा ठुलो छ भनेछ कि चाहिँ a भन्दा इक्वल टु a और ग्रेटर देन a। सो a भन्दा ठुलो हुन्छ कता भयो, यता हो, इक्वल टु a भन्छ a लाई छोएर जान्छ। सिमिलरली माइनस a लाई छुन्छ तर माइनस a भन्दा कम्ती पनि हुन्छ भन्छ। सो सबै भ्यालुज माइनस a भन्दा कम्ती हुन्छ। त्यसै कारणले कर्व यो दुईटाको बीचमा नभएको, यो दुईटाको बीचमा किन नभएको, किनकि लिमिटेसन के छ कि माइनस a भन्दा कम्ती हुनुपर्छ या माइनस a भन्दा इक्वल या माइनस a भन्दा कम्ती। यहाँनिर a कि त इक्वल टु a हुनु पर्यो कि त a भन्दा ठुलो। त्यही कारण यो दुईजनाको बीचमा के छ, एउटा ग्याप छ यो दुईजनाको बीचमा, जो चाहिँ भरिँदैन। किन भरिँदैन बुझिहाल्नु भयो हैन। सो दिस हामीले के गर्यो भन्दा चाहिँ ट्रेस गरे कि कस्तो हुँदो रहेछ भन्दाखेरि, त्यसैगरी यसलाई के भन्छ हामी, ट्रेसिङ अफ हाइपरबोला। यो चीज मैले तपाईलाई इलिप्सको केसमा पनि बुझाइसकेको छु हैन, बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो नाउ वी विल बी डिस्कसिङ अबाउट द अदर फर्म्स अफ द हाइपरबोला, अदर फर्म्स अफ द इक्वेसन अफ हाइपरबोला। सो कस्तो हुन्छ भन्दा चाहिँ नि, हामीले त के देख्यो भन्दा ट्रान्सभर्स एक्सिस कहाँनिर थियो, अब एक्स एक्सिसमा थियो। अगर वाइ एक्सिसमा भएको भए ट्रान्सभर्स एक्सिस कहाँ छ, वाइ एक्सिसमा। सो यस्तो है, यो चीज पुरा याद गर्नुपर्छ। अब यो पुरा कन्फ्युजिङ हुन्छ है, नत्र भने कन्जुगेट हाइपरबोलामा धेरै कन्फ्युज हुन्छ नानीहरु। यो चीज याद गर्नुपर्छ। हेर्नुस्, हाइपरबोला अघि कस्तो खालको थियो, यस्तो यस्तो थियो, दैट इज ट्रान्सभर्स एक्सिस कहाँनिर थियो, दैट इज ए डैश कहाँनिर थियो, एक्स एक्सिसमा थियो। अब ए डैश कहाँनिर छ, अब ए डैश कहाँनिर छ, वाइ एक्सिसमा छ भनेपछि अब हामीलाई त थाहा थियो ए त ठुलो हुन्छ। सो ठुलो भनेदेखि केसमा हुनु पर्यो, वाइ मा हुनु पर्यो। सो x स्क्वायर बाइ b स्क्वायर इक्वल टु 1। सो यहाँनिर चाहिँ के छ, द ट्रान्सभर्स एक्सिस अफ द हाइपरबोला इज अलोङ द वाइ एक्सिस। यो याद राख्नुपर्छ है। म के भन्दैछु फेरि रिपिटेडली भन्दैछु, द ट्रान्सभर्स एक्सिस इज अलोङ द वाइ एक्सिस। यो किन एकचोटि भनेको किनकि कन्जुगेट हाइपरबोला डिफरेन्ट हुन्छ है, त्यही कारण यो आउनै आँटेको छ, त्यो म बुझाउने छु। र भनेपछि बीबी डैश चाहिँ कहाँनिर छ भने यसको कन्जुगेट एक्सिस चाहिँ कहाँनिर छ, यो हाइपरबोलाको निम्ति चाहिँ कहाँनिर छ, इज अलोङ द एक्स एक्सिस। यो कन्फ्युजन हुनु हुँदैन कि अब हेर्नुस् ए ठुलो हुन्छ भन्छ, सो कहाँनिर ठुलो छ, वाइ मा ठुलो छ भनेपछि बुझिहाल्नुपर्छ कि ट्रान्सभर्स एक्सिस कहाँनिर रहेछ, वाइ एक्सिसमा रहेछ भनेर। ओके, यो चीज बुझ्नुभयो। अब सेकेन्ड कस्तो हुन्छ भन्दा चाहिँ यो सेकेन्ड फर्म भइहाल्यो। थर्ड फर्म कस्तो हुन्छ, x माइनस अल्फा होल स्क्वायर अपॉन x माइनस अल्फा होल स्क्वायर अपॉन a स्क्वायर माइनस y स्क्वायर अपॉन y माइनस बीटा होल स्क्वायर अपॉन b स्क्वायर इक्वल टु 1। सो यहाँनिर कस्तो खालके छ भन्दा चाहिँ अगर हाइपरबोला को छ कस्तो छ, if the transverse axis of the hyperbola is parallel to x axis, if the transverse axis is parallel to x axis and the center is not at the origin but rather it is at alpha comma beta। यो पनि बुझ्यो, यस्तो हुन्छ। अब अर्को के भयो भन्दाखेरि चाहिँ ट्रान्सभर्स एक्सिस कस्तो हुनु पर्यो, अब चाहिँ प्यारलल टु वाइ एक्सिस। भर्खर यसको गरे जस्तै को जस्तै parallel to transverse axis is parallel to transverse axis is parallel to y axis। parallel to y axis भनेपछि y मा ठुलो हुन्छ भनेदेखि सो a स्क्वायर माइनस x माइनस बीटा x माइनस y माइनस बीटा र x माइनस अल्फा होल स्क्वायर अपॉन a स्क्वायर इज इक्वल टु 1। सो y माइनस बीटा होल स्क्वायर अपॉन a स्क्वायर माइनस x माइनस अल्फा होल स्क्वायर अपॉन a स्क्वायर इज इक्वल टु 1 अनि यहाँ सरी b स्क्वायर इक्वल टु 1। अनि यहाँ अभियस हो a ठुलो हुन्छ, कहाँनिर ठुलो छ, y मा ठुलो छ भनेपछि अभियस हो y मा ठुलो छ भन्ने बित्तिकै यो कस्तो रहेछ, प्यारलल टु y एक्सिस रहेछ। किन प्यारलल, किनकि हाम्रो के छ, सेन्टर ओरिजिनमा नभएर कहाँनिर छ, कुनै अर्को कुनै ठाउँमा छ, दैट इज अल्फा कमा बीटा। बुझ्नुभयो, यो यस्तो हुन्छ। अब म तपाईलाई एउटा इन्ट्रेस्टिङ चीज देखाउने छु, दैट इज द कन्जुगेट हाइपरबोला। ओके, सो टिल देन प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। कन्जुगेट हाइपरबोला यो पुरा कन्फ्युजिङ खालके छ है, त्यही कारण म फेरि पनि भन्दैछु। यहाँ हेर्नुस्, यो जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड इक्वेसन छ यसको के थियो भन्दा चाहिँ जहाँनिर ट्रान्सभर्स एक्सिस थियो नि, यसको ट्रान्सभर्स एक्सिस कहाँनिर थियो, एक्स एक्सिसमा थियो, दैट इज ए डैश। यो यहाँनिर थियो।
यो केसको प्याराबोला हाइपरबोलामा जुन चाहिँ हामीले अदर फर्म्स अफ हाइपरबोलामा देखेका थिए यसको ट्रान्सभर्स एक्सिस चाहिँ कहाँनिर छ भन्दा चाहिँ नि यसको ट्रान्सभर्स एक्सिस नै कहाँनिर छ भन्दा चाहिँ वाइ एक्सिसमा छ। यो पनि बुझे। अब कन्जुगेट भनेको चाहिँ टोटली डिफ्रेन्ट हुन्छ हैन। कन्जुगेट हाइपरबोला भनेको डिफ्रेन्ट हुन्छ। के हो भन्दा चाहिँ नि कन्जुगेट हाइपरबोला भनेको त्यो हाइपरबोला हो जसको ट्रान्सभर्स एक्सिस चाहिँ यहाँ हेर्नुहोस् यसको यहाँ हेर्नुहोस् ल यसको ट्रान्सभर्स एक्सिस कहाँनिर हुन्थ्यो ए ड्यासमा हुन्थ्यो द्याट इज एक्स एक्सिसमा हुन्थ्यो। अनि कन्जुगेट कन्जुगेट एक्सिस कहाँनिर हुन्थ्यो भन्दा चाहिँ हाम्रो यहाँनिर हुन्थ्यो। अब हाम्रो जुन चाहिँ यो कन्जुगेट हाइपरबोला छ नि जुन चाहिँ कन्जुगेट हाइपरबोला छ त्यो चाहिँ कस्तो खालको हुन्छ भन्दा चाहिँ नि खालि के हो भन्दा चाहिँ नि यसको ट्रान्सभर्स एक्सिस कहाँनिर थियो ए ड्यासमा थियो। यसको ट्रान्सभर्स एक्सिस चाहिँ नि बीबी ड्यासमा हुन्छ उल्टा हुन्छ। हेर्नुहोस् है बीबी ड्यासमा हुन्छ र ए ड्यास चाहिँ कन्जुगेट एक्सिस हुन्छ। सो इन्ट्रेस्टिङ खालको छ नि। हेर्नुहोस् यो तीनटा डिफ्रेन्ट है। यो र योमा ज्यादा जस्तो नानीहरू कन्फ्युज हुन्छ। यहाँनिर के छ भन्दा चाहिँ ए ड्यास यतानिर थियो यही नै यस्तो गयो त्यो हुन्छ यो हैन त्यो हुन्छ वाइ स्क्वायर बाई ए स्क्वायर माइनस एक्स स्क्वायर बाई बी स्क्वायर इक्वल टु 1। यो चाहिँ कस्तो खालको भन्दा चाहिँ बीबी ड्यासमा नै के हुन्छ यसको ट्रान्सभर्स एक्सिस हुन्छ। बीबी ड्यास नै ट्रान्सभर्स एक्सिस हुन्छ। यो याद राख्नुपर्छ। बीबी ड्यास नै यसको ट्रान्सभर्स एक्सिस हुन्छ। यसको इक्वेसन चाहिँ कस्तो हुन्छ भन्दा नि यहाँ हेर्नुहोस् एक्स स्क्वायर जस्तै यहाँनिर कस्तो छ एक्स स्क्वायर यसको कन्जुगेट हाइपरबोला कति हो यो किनकि यसको ट्रान्सभर्स एक्सिसमा के छ यसको ट्रान्सभर्स एक्सिसमा यसको कन्जुगेट छ र यसको कन्जुगेटमा चाहिँ के छ त्यही कारणले कन्जुगेट हाइपरबोला भन्ने। यसको कन्जुगेटमा चाहिँ के छ भन्दा चाहिँ ट्रान्सभर्स एक्सिस छ नि त। यसको कन्जुगेटमा चाहिँ यो चाहिँ त्यस्तो छैन। यो चाहिँ कस्तो छ भन्दा चाहिँ यसको ट्रान्सभर्स एक्सिस चाहिँ टोटली कहाँनिर छ टोटली कहाँनिर छ वाइ एक्सिसमा। यसको पनि ट्रान्सभर्स एक्सिस कहाँनिर छ यसको पनि ट्रान्सभर्स एक्सिस वाइ एक्सिसमा नै छ तर यसको कन्जुगेट चाहिँ यसको ट्रान्सभर्स हुन्छ। यसको कन्जुगेट चाहिँ यसको ट्रान्सभर्स हुन्छ। बीबी ड्यास हेर्नुहोस् न। त्यसै कारणले गर्दाखेरि यसको इक्वेसन के हुन्छ जस्तै एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाइ स्क्वायर बाई बी स्क्वायरको कस्तो हुन्छ इक्वेसन भन्दा चाहिँ नि माइनस वाइ स्क्वायर बाई बी स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर माइनस एक्स स्क्वायर बाई ए स्क्वायर इक्वल टु 1 हुन्छ। यस्तो हुन्छ। ओके सो यो याद राख्नुपर्छ तपाईँहरूले। यो चाहिँ के हुन्छ भन्दा चाहिँ नि बी चाहिँ के हुन्छ ए भन्दा ठुलो हुन्छ। किन भन्दाखेरि यो जुन चाहिँ हाम्रो बी छ यो ए भन्दा ठुलो हुन्छ। त्यसै कारण अब यो केसमा हाम्रो के हुन्थ्यो ए इज ग्रेटर। त्यही कारण अलिक कन्फ्युजन छ त्यही कारणले गर्दै गएपछि सजिलो हुन्छ है। फर्स्टमा कन्फ्युजनै लाग्छ तर गर्दै गएपछि सजिलो भयो। यसको निम्ति यति नै जुन चाहिँ अब हामी गर्दैछौँ त्यो पछि अब म अझै ठुल्ठुलो टपिकहरूमाथि डिस्कस गर्नेछु। यसको इम्पोर्टेन्ट टर्म्सहरू देखाउनेछु र आजको निम्ति यति नै। धन्यवाद।